विक्रम सम्मत 1970 सालमा विराटनगर महानगरपालिकामा मोती दुगटको जन्म भयो। बुबा स्वर्गीय श्री हरिसिंह दुगट र आमा उषादेवी दुगटको कोखबाट कान्छा पुत्र रत्नका रूपमा यस धरतीमा पाइला टेक्नु भएका दुगट सानैबाट मिजासिला स्वभावका हुनुहुन्थ्यो। वर्तमान परिप्रेक्ष्यमा पूर्वी क्षेत्रमै एक सबल सफल र चर्चित उद्यमीका रूपमा स्थापित भइसक्नु भएका उहाँलाई व्यापार व्यवसाय क्षेत्रमा सानैबाट रुचि थियो। मेरो जन्म विराटनगरमै भएको। सानोमा म अलिकति धेरै सोच्ने गम्भीर किसिमको व्यक्ति नै थिएँ र म अलिकति के भन्छ मिजासिलो, मेरो अलिकति स्वभाव अलिकति हँसी मजाक गर्ने र हमेसा खुसी रहने जस्तो मेरो स्वभाव मेरो नेचर थियो सुरुदेखि नै। तर म कुनै पनि काममा धेरै गम्भीरतापूर्वक त्यो कामलाई पुरा गर्ने, त्यो कामलाई सम्पन्न गर्ने एउटा पर्फेक्सन मलाई हरेक काममा बचपनदेखि नै सुरुदेखि नै मलाई त्यो काम पर्फेक्ट होस् भन्ने मेरो एउटा चाहना हुन्थ्यो। म पढाइ केही म इन्डियाबाट गरेको हो, त्यसपछि मैले प्राय मैले यहीँबाट गरेको हो। मैले ग्रेजुएसन कम्प्लिट गरेको हो। मैले ग्रेजुएसन यहाँ कम्प्लिट गरेको महेन्द्र मोरङ आदर्श बहुमुखी केन्द्रीय क्याम्पसबाट र स्कुलिङ मैले सत्यनारायण स्कुलबाट एसएलसी दिएको। र म पढाइमा करिब करिब म एभरेज स्टुडेन्ट थिएँ, धेरै नै ब्रिलियन्ट पनि थिएन र कमजोर पनि थिएन। आजसम्म म कुनै पनि क्लासमा कुनै पनि सब्जेक्टमा एकपटक पनि फेल चाहिँ भएको होइन र म कहिले पनि फर्स्ट डिभिजन पनि भएन। म जहिले पनि सेकेन्ड डिभिजन नै भएको, फर्स्ट डिभिजन कहिले पनि भएको छैन। सेकेन्ड डिभिजनको मतलब म जहिले पनि एभरेज हो, थर्ड डिभिजन पनि भएन र फर्स्ट डिभिजन पनि भएन। सुरुदेखि लास्टसम्म म अन्तिमसम्म म सेकेन्ड डिभिजन नै भएको। म अलिकति स्ट्रगल गरेर अलिकति मेहनत गरेर अगाडि बढेको हो। हामी मेरो बुवा चाहिँ अत्यन्तै परिश्रमी व्यक्ति हुनुहुन्थ्यो। उहाँले विराटनगरमा उहाँको पालोमा त्यति बेला जुटको बिजनेस र धान चामलको बिजनेस बढी हुन्थ्यो। त्यति बेला इन्डस्ट्रीहरू उद्योगहरू धेरै हुँदैन थियो। उद्योगको नाममा यहाँ कि त जुट मिल हुन्थ्यो कि केही कपडा मिलहरू थियो या फेरि स्टिल फ्याक्ट्रीहरू थियो, स्टेनलेस स्टिलको भाँडा बर्तन बनाउने उद्योगहरूमा त्यति मात्रै थियो या फेरि बिडी फ्याक्ट्रीहरू हुन्थ्यो यहाँ। त मेरो बुवाहरूले मेरो काकाहरूले पनि जुटको व्यवसाय गर्नुहुन्थ्यो यहाँ र जुटको व्यवसायमा पनि धेरै परिश्रम हुन्थ्यो। बिहानदेखि बेलुकासम्म काम गर्ने, खानापिना ठेगानु हुँदैन थियो, धेरै मेहनती हुनुहुन्थ्यो। त्यसपछि एउटा किरानाको पसल पनि गर्नुभयो उहाँले। किरानाको पसलमा पनि उहाँ गर्दाखेरि मेरो दाइहरू पनि र म पनि त्यो पसलमा पढाइ सकिएर पनि मतलब एसएलसी सकिएर पनि म किरानाको पसलमा पनि अलिअलि समय दिन्थेँ र त्यहीँबाट मैले काम सुरु गरेको। त्यसपछि म किरानाको पसलमा अलिअलि इन्ट्रेस्ट लिँदै फेरि बुवाले एउटा तेल बनाउने फ्याक्ट्री खोल्नुभयो, सानो उद्योग, एकदमै सानो। त्यो नरिवल तेलहरू, अरू तेलहरू बनाउने र शरबत जुसहरू बनाउने उद्योग खोल्नुभयो उहाँले सानो। अनि म त्यसमा इन्भल्भ भएँ पुरा। अनि त्यहाँबाट मैले चाहिँ उद्योगको मार्फत तेलहरू बनाएर बजारमा बिक्री वितरण गर्न म आफै जान्थेँ। त्यति बेला अब हामी ठुलो स्केलको उद्योग थिएन, त्यो सानो स्केलको उद्योग भएको हुनाले त्यो उद्योगमा भएको उत्पादन चाहिँ बजारमा आफै बिक्री गर्न जानु पर्थ्यो। धेरै स्टाफहरू पनि राख्ने हैसियतसी थिएन र त्यो हिसाबले कहिलेकाहीँ साइकलमा चढेर धरानसम्म पनि माल बेच्न जानु पर्थ्यो यहाँबाट, किनभने बसमा चढ्न खर्च गर्ने त्यति पैसा हुँदैन थियो त्यति बेला। त म पढाइ पनि जारी थियो मेरो, म कलेजमा पढ्दा पनि म काम बिजनेस सुरु गरिसकेका थिएँ। त्यही भएर म ग्रेजुएसनभन्दा अगाडि पढ्न सकेन। मेरो इच्छा थियो पढ्ने तर पारिवारिक स्थिति हेर्दाखेरि मैले काम गर्नुपर्ने अवस्था भएको हुनाले र कामप्रति मेरो आकर्षण पनि थियो, त्यो भएर मैले काममा बढी ध्यान दिएँ। अनि मैले यो उद्योगबाट बिस्तारै मैले अरू उद्योगहरूतिर जाउँ, ठुलो उद्योग खोल्नु भन्ने मेरो एउटा जहिले पनि सपना हुन्थ्यो। तेलको उद्योगबाट, तेलको मैले लाइसेन्सहरूबाट, मैले नरिवल तेल बाहिरबाट इम्पोर्ट गर्ने लाइसेन्सहरू, त्यति बेला लाइसेन्सको प्रथा थियो, ओजिएल थिएन त्यति बेला, लाइसेन्सको प्रथा थियो। मैले लाइसेन्सबाट त्यो तेलहरू मगाएँ बाहिरबाट। पछि मेरो त्यो व्यापार बढ्दै गयो, तेलको व्यापार बढ्दै जाँदा मैले फेरि प्लास्टिकको दाना बनाउने, पिभिसी कम्पाउन्ड बनाउने मैले उद्योग सुरु गरेँ र त्यो उद्योग अत्यन्तै सफल भयो, किनभने नेपालको पहिलो उद्योग थियो त्यो। त्यो बाहिरको टेक्नोलोजीबाट प्लास्टिकको दाना नेपालमा बनाउने नेपालकै पहिलो उद्योग भएको हुनाले अत्यन्तै सफल भयो त्यो उद्योग।
त्यसपछि हामीले पाइप बनाउन सुरु गऱ्यौँ, चप्पल र जुत्ताहरू बनाउन सुरु गऱ्यौँ हामीहरू। यस किसिमले हाम्रो उद्योगहरू बढ्दै गयो। त्यसपछि हामीले प्याकिङ मेटेरियल बनाउने उद्योग सुरु गऱ्यौँ, सिलिकेट बनाउने सुरु गऱ्यौँ। पछि नरिवल तेलको साथसाथमा हामीले यतातिर मसाला र स्न्याक्सहरू बनाउन सुरु गऱ्यौँ। प्रायः प्रायः मैले मेहनत गर्दा जुन उद्योग पनि सफल हुँदो रहेछ भन्ने मैले थाहा पाएँ, यो अनुभव भयो मलाई। मेहनत गर्नुपर्छ, जस्तोसुकै उद्योग पनि सफल हुन्छ। व्यापार गर्दाखेरि नैतिकता हुनुपर्छ, इमान्दारी हुनुपर्छ र मेहनत गर्नुपर्छ। मेहनत गर्ने उद्योगी कहिले पनि असफल हुँदैन जस्तो मलाई लाग्यो। अनि बिस्तारै हाम्रो प्रतिष्ठा, बुवाको प्रतिष्ठाले पनि हामीलाई धेरै फाइदा भयो। बुवा एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो नेपालमै, उहाँको सबैले सम्मान र इज्जत गर्नुहुन्थ्यो। त्यो भएको हुनाले हामीलाई काम गर्नमा अझ सफलता मिल्यो। त्यसपछि ब्याङ्कमा पनि हाम्रो राम्रो रेपुटेसनहरू भएर ब्याङ्कबाट कर्जा लिन पनि हामीलाई गाह्रो भएन। हामी समयमा पुँजी चुक्ता पनि गर्थ्यौँ। त्यो भएको हुनाले हामीलाई काम गर्नमा कहीँ पनि कठिनाइ भएन। त्यसपछि स्न्याक्सहरू यो सब भइसकेपछि अब हामीले केमिकल फ्याक्ट्री खोल्यौँ, प्याकिङ मेटेरियलको खोल्यौँ, होटल पनि अहिले हाम्रो एउटा चलिरहेको छ, त्यो राम्रै अवस्थामा छ। अर्को होटल पनि आउँदैछ अहिले, मल विथ होटल सपिङ सेन्टरको साथमा। त्यो अलमोस्ट हाम्रो सबै सफल अर्गनाइजेसन भन्न सकिन्छ। तत्कालीन परिवेशमा हुर्किनु भएका दुगर बालापनदेखि नै निकै नै फुर्तिलो, लगनशील अनि मेहनती व्यक्तिका रूपमा परिचित हुनुहुन्थ्यो। जिन्दगीका अनेकौं वसन्त पार गर्दै जाने क्रममा विक्रम सम्वत 1986 सालमा शोभा दुगरसँग उहाँ वैवाहिक जीवनमा बाँधिन पुग्नुभयो। हाल व्यवसायमा श्रीमतीको निकै सपोर्ट रहेको बताउनुहुन्छ। मेरो बिहा चाहिँ म जब 25 वर्षको थिएँ अनि मेरो बिहा कलकत्तामा भएको हो, केटी पक्षको कलकत्ताको थियो। हाम्रै जातिसँग मिल्ने, हामी हिन्दू धर्मको जैन धर्मावलम्बी हौँ, हामी हाम्रै जातिसँग मिल्ने एउटा केटीलाई हेरियो र मलाई मन पनि पऱ्यो। अनि हामीले बिहा भयो। हाम्रो करिब 30-31 वर्ष भइसक्यो बिहा भएको। सफल दाम्पत्य जीवन छ। मेरो 3 बच्चा छ, ठुलो छोरीको बिहा भइसक्यो, 2 बच्चा अहिले पढाइ गर्दैछ। बिहाभन्दा अगाडि म एउटा भनौँ नि अर्को किसिमको जिम्मेदारी थियो। त्यति बेला मेरो पढाइको साथसाथमा व्यापार व्यवसायमा पनि म तल्लिन थिएँ। तर त्यति बेला घरको धेरै चिन्ता हुँदैन थियो, किनभने अब बिहा भइसकेपछि आफ्नो परिवार र आफ्नो बालबच्चालाई धेरै हेर्नुपर्छ। हुन त म आफ्नो दाई भाइ दिदीहरूको छोराछोरीहरूलाई पनि धेरै माया गर्थेँ, आफ्नो बच्चा छ र उनीहरूलाई पनि माया गर्थेँ। घरमा 8-10 बच्चाहरू थियो त्यति बेला, हामी जोइन्ट फ्यामिलीमा हुँदा त बच्चाहरूको सुरुदेखि नै बच्चाहरूको शोक थियो मलाई। तर पनि एउटा बिहा भइसकेपछि मान्छे एउटा बन्धनमा बन्छ, उसको जिम्मेदारी बढ्छ होइन। र म एउटा आफूलाई भाग्यमानी के ठान्दछु भने मेरो पत्नी पनि पढे लेखेको, घरबाट आफै पढे लेखेको भएको हुनाले उसले मेरो व्यापार बिजनेस व्यापारमा पनि धेरै सघाउ पुर्याउँछ, उद्योग धन्दाहरू पनि हेर्छ। अहिले मेरो एउटा होटल पुरा उसैले देखिरहेको छ, त्यो भएर पनि मलाई सजिलो भएको छ। र हाम्रो बिचमा राम्रो अन्डरस्ट्यान्डिङ छ एकअर्काप्रति, हाम्रो राम्रो समझदारी छ हामीप्रति, कुनै किसिमको पनि एकअर्काप्रति हाम्रो हुन त सानोतिनो बिचबिचमा कहिलेकाहीँ हरेक परिवारमा हुन्छ, त्यो स्वाभाविक हो। तर हाम्रो कुनै किसिमको गम्भीर समस्याहरू कहीँ पनि छैन। श्रीमतीको साथ र सहयोग बिना व्यवसाय क्षेत्रमा सफलता हासिल गर्नै नसक्ने कुरा उहाँ बताउनुहुन्छ। हाल उहाँका 2 छोरी अङ्किता आयुषी र 1 छोराका रूपमा आदित्य रहेका छन्। हाल उहाँका सेन्चुरी मसला, नेसनल पोलिभर, नेसनल पाइप, एसिया केमिकल, होटल हेसियन प्यालेस, सेन्चुरियन मल, दुगर फुड इन्डस्ट्रिज आदि उद्योग रहेका छन्। यसरी सानो व्यापारबाट आफ्नो व्यवसाय सुरु गर्नुभएका उहाँ हाल अरबौंको पुँजी र सयौंलाई रोजगारी दिन सफल हुनुभएकोमा आत्मसन्तुष्टि र गौरव गर्न चाहनुहुन्छ। निष्ठापूर्वक आफ्नो कार्यमा संघर्ष गर्दै पर्याउने चुनौतीहरूको सामना गर्न सकेमा मात्र सफलता सम्भव हुनेमा दुगर दृढ हुनुहुन्छ। राजनीति र व्यापार सँगसँगै गर्नु भनेको एउटा गाह्रो विषय हो यो, किनभने राजनीति, फुल राजनीतिमा, फुल पोलिटिक्समा लागेको हो। मैले आफ्नै पार्टी खोलेर नेसनल इलेक्सन मैले चुनाव लडेकै हो। त्यसपछि हाम्रो पार्टीलाई हामीले एमालेमा मर्जर गरेर अब म अहिले एकदम सक्रिय राजनीतिमा छु। म अहिले एमालेको कोटाबाट सांसद पनि छु। म त्यो भएको हुनाले पनि जिम्मेदारी अझ बढेको हुन्छ। तर
अब म सांसद भएको र म जुन क्षेत्रबाट छु त्यो क्षेत्रको मान्छेहरूको त्यस क्षेत्रका बासिन्दाहरूको नागरिकहरूको म प्रति अपेक्षा पनि छ किनभने उनीहरूलाई थाहा छ म जुन भूमिका मेरो हुन्छ त्यो भूमिकामा म सफल हुन कोसिस गर्छु र सबैको अपेक्षा हुन्छ कि म उनीहरूलाई जहाँ जरुरत पऱ्यो म सहयोग गरौँ उनीहरूलाई सबैलाई समस्या आउँछ त्यस्तोमा म सहयोग गर्ने मेरो एउटा बानी पनि छ नेचर पनि छ त्यो हिसाबले मैले सबलाई सहयोग गर्ने गरेको छ त यस किसिमले मेरो एउटा सोसियल भूमिका पनि धेरै छ त्यो साथसाथमा अब बिजनेस पनि आफैले हेर्नुपर्ने हुन्छ बिजनेस पनि एउटा ठुलो एम्पायर भइसकेको छ तिन चारवटा फ्याक्ट्रीहरू छ अरू ग्रुपहरूको अर्गनाइजेसनहरू पनि छ सबैलाई हेर्नको लागि अब समयको मेन कुरा छ मान्छेले टाइम म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ मसँग जति समय छ त्यो समयमा म अब कति सदुपयोग गर्न सक्छु हामीले 8-10-12 घन्टा सुत्नु पर्दैन जम्मा 6 घन्टा मजाले राम्रो निद्रा कसैले एकदम गहिरो निद्रा 6 घन्टा लाग्यो भने त्यति काफी छ अब बाँकी 6 घन्टा पछिको हामीसँग जुन 18 घन्टा बच्छ त्यो 18 घन्टामा 12 घन्टा खुब काम गर्नुपर्छ 12 घन्टा भनेको धेरै हो 12 घन्टामा हामी 8 घन्टा बिजनेसमा र 4 घन्टा राजनीति र सामाजिक कार्यमा लगायौँ भने हामीलाई पुग्छ एकदमै अब कसैले भन्छ होइन मसँग टाइमै हुँदैन पुग्दैन त्यो बेकारको कुरा हो त्यो होइन तपाईँ टाइम व्यर्थ गर्नु हुँदैन 6 घन्टा हामी सुतेर 12 घन्टा हामी 12-14 घन्टा हामी आफ्नो व्यापार व्यवसाय र हामी राजनीतिमा या सामाजिक कार्यमा लगायौँ भने बाँकीको 4 घन्टा हामी मनोरञ्जन र परिवारको लागि छुट्याउनुपर्छ 4-5 घन्टा हामीले आफ्नो परिवारले पनि दिनुपर्ने हुन्छ र आफ्नो मनोरञ्जनको समय पनि निकाल्नुपर्ने हुन्छ खालि काम मात्रैले र व्यापार मात्रैले पनि हुँदैन त्यो भएर मनोरञ्जन पनि आफ्नो लागि त्यति नै आवश्यक भएको हुनाले म त टाइम म्यानेजमेन्ट गर्छु परिवारलाई पनि पुरा समय दिन्छु बच्चाहरूलाई पनि समय दिन्छु सबैको ध्यान पनि राख्नुपर्छ जोइन्ट फ्यामिलीमा हुँ 4 दाजुभाइ छौँ र सबैको ध्यान मैले राख्नुपर्ने पनि हुन्छ त्यो अवस्था पनि छ विराटनगरमा त आमूल परिवर्तन आएको छ धेरै ठुलो परिवर्तन आएको छ तर पनि जति परिवर्तन आउनुपर्ने यो नेपालकै दोस्रो ठुलो सहर र अति महत्त्वपूर्ण सहर भएको हुनाले जति ठुलो परिवर्तन आउनुपर्ने त्यति सन्तोषजनक परिवर्तन आएको छैन किनभने हाम्रो देशमा अहिलेसम्म डेमोक्रेसी पनि हालसालै आएको हो र त्योभन्दा पहिले हाम्रो राजतन्त्र हुँदाखेरि पनि सबैको ध्यान काठमाडौँमा हुन्थ्यो र डेमोक्रेसी आइसकेपछि पनि काठमाडौँ केन्द्रित हाम्रो थियो तर अब यो फेडरलिजम आइसकेका छ फेडरलिजम आएपछि अब संहितामा चाहिँ अब प्रदेशहरू बनिसकेका छन् प्रदेशहरू बनिसकेपछि आफ्नो प्रदेशतिर सबैको महत्त्वपूर्ण सोचाइ हुन्छ ध्यान हुन्छ त्यो आफ्नो प्रदेशलाई डेभलप गर्ने कुरा हुन्छ र एक नम्बर प्रदेशको अहिले टेम्परेरी अस्थायी राजधानी विराटनगर बनेको र स्थायी राजधानी पनि विराटनगर बन्नु बाहेक विकल्प पनि छैन किनभने यो प्रदेशको सबभन्दा ठुलो सहर र पुरा इन्फ्रास्ट्रक्चर भएको सम्भाव्यता भएको सहर यही भएको हुनाले विराटनगर नै यहाँको राजधानी हुनेछ भन्ने विश्वास पनि छ त अनि अब आएर विराटनगरको डेभलपमेन्ट धेरै ठुलो हुन्छ धेरै ठुलो रूपमा डेभलपमेन्ट विराटनगर हुन्छ र विराटनगरमा धेरै ठुलो परिवर्तन निकटको 1-2 वर्षमै आउनेवाला छ यहाँ ठुला ठुला होटलहरू मलहरू सपिङ सेन्टरहरू बनिराखेका छन् पार्कहरू बनिरहेका छन् यहाँ अब सडकहरू पनि ठुलो ड्रेनेज सिस्टम भइरहेछ महानगरपालिका भइसकेपछि को डेभलपमेन्टहरू जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ त्यो चाहिँ अहिले यहाँ भइराखेको छ र विराटनगर हुनु पनि पर्छ किनभने देशकै सबभन्दा शान्त सहरको रूपमा विराटनगरलाई भन्न सकिन्छ यहाँ धेरै हडतालहरूको असर पनि यहाँ पर्दैन र यहाँ आपसमा मेलजोल धेरै राम्रो छ यहाँ बस्ने सबै जात जातिका व्यक्तिहरू छन् यहाँ पहाडका व्यक्तिहरू पनि छन् यहाँ मधेसका व्यक्तिहरू पनि छन् तराईका पनि छन् थारूहरू पनि छन् यहाँ मुस्लिमहरू पनि छन् तर सबै जात जातिमा एउटा राम्रो आपसमा एउटा राम्रो बहुत राम्रो सौहार्दपूर्ण यहाँ वातावरण छ यहाँ कहिले पनि यहाँ कुनै किसिमको पनि जातीय भेदभावहरू देखेको छैन जातीय दङ्गाहरू यहाँ भएको छैन कुनै किसिमको अप्रिय घटनाहरू पनि यहाँ खासै भएका छैनन् यहाँ प्रशासनले पनि यहाँ पुरा सहयोग गरेको हुन्छ र आपसमा सबजना मेलजोल गरेर बसेको हुनाले कसैले यहाँ कुनै किसिमको अरू जुन हाम्रा देशमा जुन वीरगन्ज या जनकपुर या अरू ठाउँहरूमा जुन किसिमको गुन्डागर्दीहरू छ त्यहाँ अलिकति क्राइम बढी छ यो विराटनगरमा क्राइम
त्यति साह्रो क्राइम छैन, यहाँ मान्छे राति 12 बजे पनि यहाँ घरबाट बाहिर निस्किँदा, लेडिजहरू पनि यहाँबाट बाहिर जाँदा कुनै किसिमको पनि यहाँ समस्या देखिएको छैन। त्यो भएर विराटनगरलाई एउटा राम्रो सहरको रूपमा लिन सक्छौँ, एउटा आधुनिक सहर बन्दैछ विराटनगर। यसलाई अझ हामी सबैजनाले प्रयास गऱ्यौँ भने विराटनगरदेखि इटरीसम्म मेगा सिटीको एउटा अवधारणा छ, र अहिले आएर जोगबनीदेखि किम्मा थाङ्कासम्मको यो 6 लेन रोडको काम सुरु भइसकेको छ। यो बन्यो भने यो भारत र चाइनाको ट्रान्जिट पोइन्ट यदि विराटनगर र यो क्षेत्र भयो, 1 नम्बर प्रदेश भयो भने अझ यहाँको डेभलपमेन्ट हुनेवाला छ। अब के छ भने सम्भावनै सम्भावनाले भरेको देश हो हाम्रो। हाम्रो देश अहिलेसम्म पोलिटिकल अनस्टेबिलिटीले गर्दा नै हामीहरू धेरै पछि पऱ्यौँ। अहिले हामीहरू विकसित होइन, अविकसित पनि होइन, हामी अविकसित राष्ट्रको श्रेणीमा अहिले पनि हामी छौँ, र हामी अत्यन्तै गरिब राष्ट्रको श्रेणीमा हामीहरू छौँ। तर हामीसँग इन्फ्रास्ट्रक्चर यति छ, हामीसँग भौतिक संरचना छन्, हामीसँग सम्भावनै सम्भावना छ। त्यो सम्भावनाको यदि सदुपयोग गरियो, हामीसँग जुन विल पावरको कमी छ त्यो यदि हामीमा सेल्फ कन्फिडेन्स आयो, हामी केही गर्न सक्छौँ भन्ने एउटा आत्मविश्वास हामीसँग आयो भने हामी धेरै छिटो हामी विकसित राष्ट्रको श्रेणीमा आउनमा हामीलाई धेरै समय लाग्दैन। हामीसँग पर्यटनको यति ठुलो सम्भावना छ, विश्वमै नभएका हिमालहरू हामीसँग छन्, र खास गरेर 1 नम्बर प्रदेशमा हाम्रा मेन 7 कि 8वटा हिमाल हाम्रो 1 नम्बर प्रदेशमा पर्छ, र यहाँ पर्यटनको अहिलेसम्म केही पनि त्यति जागरुकता देखिएको छैन यहाँको जनतामा पनि र सरकारमा पनि। त्यो 1 नम्बर प्रदेशलाई पर्यटनको रूपमा पनि विकास गर्न सकिन्छ। त्यसपछि हामीसँग खेती योग्य जमिन छ, हामी कृषि प्रधान देश भन्छौँ नेपाललाई, र नेपालमा खेतीको अति ठुलो सम्भावना छ। तर यहाँ आधुनिक कृषिको अहिलेसम्म सरकारले कुनै किसिमको पनि डेभलपमेन्ट गर्न सकेका छैन। कृषिकोमा आधुनिकीकरण अब अत्यन्तै जरुरी छ, किसानहरूलाई पनि मर्का पर्नु भएन, र एउटा किसानले उचित मूल्य पाउनुपर्छ भन्ने एउटा मान्यता हामीले राख्नुपर्छ। त्यसपछि विराटनगर त अहिले मेडिकल हब पनि भएको छ, एजुकेसनल हब पनि भएको छ, यहाँ 2-3 वटा मेडिकल कलेज छन्, इन्जिनियरिङ कलेजहरू छन्, स्कुल कलेजहरू पनि थुप्रै छन् यहाँ। त्यसबाहेक यहाँ नर्सिङ होमहरू, हस्पिटलहरू, प्राइभेट हस्पिटलहरू पनि थुप्रै छन्। त्यो हिसाबले यो क्षेत्र पनि अत्यन्तै विकसित क्षेत्र छ। अब संघीयता आइसकेपछि सबले आफ्नो प्रदेशतिर ध्यान बढी दिन्छ, पहिले एउटा ध्यान काठमाडौँतिर मात्रै केन्द्रित थियो, अब चाहिँ आफ्नो प्रदेशतिर ध्यान दिन्छ, एउटा कम्पिटिसन प्रतिस्पर्धाको भावना पनि आउँछ। त्यो भएको हुनाले अब यो विराटनगरलाई कसरी डेभलप गर्ने हो, या यो 1 नम्बर प्रदेशलाई कसरी डेभलप गर्ने हो भन्ने एउटा भावना आउँछ। त्यो भएको हुनाले यो तपाईँको संघीयता आएपछि देशले पनि फड्को मार्छ, र अबको केन्द्रीय सरकारले पनि एउटा लक्ष्य लिएर हिँडेको छ, अब देशलाई समृद्ध गर्नु छ, अब आर्थिक समृद्धिको एउटा नारा दिएर हाम्रो सरकार अगाडि हिँडेको छ। किनभने अब गर्नलाई अरू केही छैन, जति पनि हाम्रो राजनीतिक परिवर्तन आउनुपर्ने थियो त्यो परिवर्तन आइसक्यो, सामाजिक परिवर्तन आइसक्यो, अब गर्ने कामै राजनीतिक दलहरूको र हाम्रा सांसदहरूको र हामी तिनै तहको चुनाव पनि हाम्रो सफलतापूर्वक सम्पन्न भइसकेको छ। यस्तो अवस्थामा अब हामीसँग गर्ने काम हो देशलाई आर्थिक रूपमा अब फड्को मार्न लाग्नुपर्ने हुन्छ। बेरोजगारी जुन को एउटा यहाँ भयावह समस्या छ त्यसको अन्त्य हुनुपर्छ, त्यसको लागि देशमा समृद्धि आउनुपर्छ, देशमा उद्योग धन्दाहरूको बढीभन्दा बढी यहाँ उद्योग धन्दाहरूको स्थापना हुनुपर्छ, र भएका उद्योगहरूलाई पलायन हुन दिनु भएन, हाम्रा युवा शक्तिहरूलाई यहाँबाट रोजगारीको लागि बाहिर पलायन हुन दिनु भएन, तिनीहरूलाई स्वदेशमै काम भयो भने हाम्रा बालबालिकाहरू, हाम्रा युवाहरू यही देशमा बसेर काम गर्न सक्यो भने हामीले धेरै बढी काम गर्न सक्छौँ। यहाँ वैदेशिक पुँजी पनि हामीले यहाँ तान्न सक्नु पऱ्यो। नेपाल भनेको यति शान्त र यति राम्रो देश हो, यो देशमा लगानीकर्ताहरू आउन चाहन्छन्, तर अहिलेसम्मको यो बन्द, हडताल, नारा जुलुस र विभिन्न किसिमका राजनीतिको नाममा विकृतिहरूले गर्दा, अस्थायित्वले गर्दा यहाँ लगानी गर्नमा यहाँ बाहिरका लगानीकर्ताहरू डराइराखेका थिए। अब चाहिँ अवस्था परिवर्तन भइराखेको छ बिस्तारै, अब विश्वासको वातावरण बनिराखेको छ, त्यो भएर अब यहाँ उद्योग धन्दाहरू बढीभन्दा बढी लगाइन्छ जस्तो मलाई लाग्दछ। सकारात्मक सोच अनि दृढ संकल्पका साथ अगाडि बढिरहेमा सबैको साथ र सहयोग स्वतः प्राप्त हुने दुगटको बुझाइरहेको छ।
कुनै पनि पेशा अपनाउन र अगाडि बढ्न पुर्ख्यौली पेशा र पैतृक सम्पत्ति बाधक नहुने बताउनुहुन्छ मोती दुगड। यदि इमानदारीता र मेहनत गर्न सकेमा सफलता जस्तो सुकै प्रतिकूल समयमा पनि अविच्छिन्न प्राप्त हुने कुरामा दृढ हुनुहुन्छ मोती दुगड। आफ्नो देशको औद्योगिक मार्ग विस्तार गर्न र उद्योगको माध्यमबाट देशलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउन सदैव सक्रिय रहने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ मोती दुगड। उद्योग व्यवसायमा सबभन्दा पहिले त हामीले के छ भने यहाँका स्वदेशी उद्योगहरूलाई प्रोत्साहन दिनुपर्छ र संरक्षण दिनुपर्छ। अहिलेसम्म के भएको थियो भने हामी स्वदेशी उद्योग र विदेशी उद्योग र बाहिरबाट आउने वस्तुहरूको एउटै दरमा भन्सार काट्ने, एउटै ट्याक्स हुने, त्यसले गर्दा स्वदेशी उद्योगलाई संरक्षण प्राप्त थिएन। फेरि अर्को लेबर प्रब्लम पनि यहाँ धेरै थियो श्रमिकहरू, किनभने नयाँ नयाँ डेमोक्रेसी आएको थियो, यस्तो अवस्थामा लेबरको समस्याहरू पनि यहाँ धेरै देखिएको रहेछ। बिजुलीको पनि ठुलै समस्या, विकराल समस्या यहाँ थियो। अब आएर बिस्तारै लोड सेडिङहरू पनि हटाउँदैछ, हराउँदैछ, र बिस्तारै अब नयाँ नयाँ हाम्रा जुन हाइड्रो प्रोजेक्टहरू आउँदैछ, त्यसले गर्दा हामी बिजुलीमा पनि हामी आत्मनिर्भर हुन्छौँ जस्तो लागिरहेछ। त उद्योग धन्दा फस्ट्याउनको लागि सरकारले हामीसँग के सम्भावना छ, कुन कुन किसिमका उद्योगहरूको सम्भावना छ, कुन कुन किसिमका सेवा उद्योगहरूको, सर्भिस इन्डस्ट्रीको सम्भावना छ, त्यो एउटा सरकार एउटा निर्णयमा पुगेर त्यस्ता उद्योगीहरूलाई विभिन्न किसिमका सहयोगहरू सरकारले गर्नुपर्ने हुन्छ, र सरकार सकारात्मक पनि हुनुपर्छ। उद्योगी व्यवसायीहरूले एउटा ठुलो जोखिम लिएर चाहिँ यत्रो ठुलो लगानी गरेको हुन्छ, सरकारले उनीहरूको पुँजीको संरक्षण गर्ने, उनीहरूलाई मार्केट उपलब्ध गराइदिने, यातायातको व्यवस्थाहरूको राम्रोभन्दा राम्रो व्यवस्था गराइदिने जस्ता कामहरू सरकारले गर्न सक्यो भने यहाँ उद्योग धन्दाहरू फस्टाउने छन्। हामीलाई उद्योगहरू धन्दाहरू व्यापारहरू यहाँ बढाउनै पर्छ, किनभने हामी आत्मनिर्भर बन्नु छ, विकसित राष्ट्रको श्रेणीमा जानु छ, र यहाँ बेरोजगारीको समस्या हल गर्नु छ, यहाँ रोजगारी दिनुपर्छ। रोजगारी दियौँ भने हाम्रा युवा जनशक्ति जुन छ त्यो यहीँ बस्न बाध्य हुन्छन्। रेमिटेन्सको भरमा देशलाई चलाउनु हुँदैन, किनभने रेमिटेन्सको भरमा यदि देश चल्यो भने हामीले हाम्रा मेन पावरलाई यहाँबाट बाहिर पठाउनु पर्ने हुन्छ, र त्यो एउटा विकृतिको रूपमा आइराखेको छ। अहिले जुन हामी मेन पावर हेरिरहेछौँ, हाम्रो एभरेजमा महिनामा 15 लास हाम्रो बाहिरबाट हाम्रा नेपालीहरूको आउँछ, त्यो अत्यन्तै डरलाग्दो र भयानक सिन हो। हामीले केही पाउनको लागि केही गुमाइराखेका छौँ, त्यतातिर हामीहरूले सोच्नुपर्ने हुन्छ। तर अब सबैले मिलेर एउटै कुरा सोच्नुपर्छ कि हाम्रो देश हो यो, यो देशलाई हामीले बनाउनु पर्छ, अब यो देशलाई बिग्रिन दिनु हुँदैन। जसले गलत काम गर्छ, त्यो चाहिँ राजनीतिक दलको नेता होस् या अरू कोही पनि होस्, यो देशबाट भ्रष्टाचार हामीले निर्मूल गर्नुपर्छ, समाप्त गर्नुपर्छ। सबैले मिलेर यो मेरो देश हो, यो देशलाई बनाउनु पर्छ त्यतातिर लाग्यो भने असम्भव छैन, हामी धेरै छिटो 5-10 हामी विकसित राष्ट्रको श्रेणीमा आउन सक्छौँ। म हेर्नुहोस्, एउटा सफल उद्योगी व्यवसायीको साथसाथमा एउटा सफल राजनीतिज्ञ पनि आफूलाई मान्दछु म। त यस्तो अवस्थामा हाम्रो देश भनेको अत्यन्तै सानो भए पनि हाम्रो देशवासीहरू, हाम्रा नागरिकहरू र नेपाली नागरिक विश्वमै विख्यात छन्। हाम्रा नागरिकहरू एउटा शक्तिको रूपमा, बहादुरीको रूपमा, इमान्दारीको रूपमा नेपाली नागरिकहरू आज पनि विश्वमा प्रतिष्ठित छन्। हामीहरूले हाम्रो प्रतिष्ठालाई कायम राख्नुपर्छ। केही तत्त्वहरूले अब नेपालको नाम अलिकति विश्वमै उनीहरूले गर्दा हाम्रो नेपालको नाम अलिकति डाउन भइरहेछ, हाम्रो इज्जत र प्रतिष्ठा गुमिराखेको छ, त्यस्तालाई हामीले पर्दाफाश गर्नुपर्छ। गलत धन्दामा केही हाम्रा युवाहरू लागिराखेका छन्, उनीहरू सुधारोन्मुख कार्य क्रियाकलापमा उनीहरूलाई लगाउनुपर्छ, र रोजगारीको सृजना यहाँ भयो, काम पायो भने यहाँका हाम्रा युवा जन दक्ष जनशक्तिहरू गलत काममा लाग्दैनन्। राजनीतिक कार्यकर्ताहरू पनि, राजनीतिक युवा कार्यकर्ताहरूलाई पनि हामीले केही कामहरू पनि रोजगारीको व्यवस्था गरिदियौँ भने उनीहरू पनि चन्दा उठाउने या कुनै गलत काममा लाग्दैनन्। त यो हाम्रो देश हो, सबैले यो कुरा बुझ्नुपर्छ, र यो यति सुन्दर शान्त देश हो, विशाल देश हो यो, सबैको आँखा यो देशमाथि लागेको छ। अहिलेसम्म हामी हाम्रो जनताहरू अत्यन्तै पीडित भएका छन् विभिन्न कारणहरूले। हामी यो विगतका 20-25 वर्षदेखि जुन यो युद्ध चलिराखेको छ एउटा परिवर्तनको लागि, त्यो अब
त्यो समय त्यो अवस्था समाप्त भइसक्यो, देशमा आउनुपर्ने आवश्यक परिवर्तनहरू आइसकेका छ। अब यस्तो अवस्थामा हामी सबै मिलेर देश बनाउनतिर लाग्नुपर्छ। देश बन्न धेरै समय लाग्दैन। मेरो के रोल हुनसक्छ, मेरो के जिम्मेदारी हुनसक्छ, सबैले यो कुरा सोच्नुपर्छ, आत्ममन्थन गर्नुपर्छ। म यो देशलाई बनाउनमा मेरो के भूमिका हुनसक्छ? यदि म विद्यार्थी छु भने म एकदम राम्रोसँग पढेर लेखेर यो देशको प्रति, यो देशलाई विकसित गर्नको लागि म आफ्नो सिप र कला र आफ्नो अध्ययनको सदुपयोग गर्न सक्नुपर्छ। यदि उद्योगी व्यापारी छौँ भने हामी इमान्दारीपूर्वक यो देशलाई आर्थिक रूपमा हामी समृद्ध बनाउनुपर्छ। हामी सामाजिक कार्यकर्ता छौँ भने हामीले हाम्रा नागरिकहरूलाई कुनै किसिमको पनि समस्या आइपऱ्यो भने, कुनै किसिमको पनि विकृति आइपऱ्यो भने हामीहरू त्यो समस्याहरूको समाधान गरेर हाम्रा नागरिकहरूलाई सुखले, खुसीले र समृद्धशाली तरिकाले बाँच्न सक्नुपर्ने अवस्था हामीले दिनुपर्छ। हामी राजनीतिमा छौँ भने राजनीतिक क्षेत्रबाट पनि हामीले देश विकासतिर लाग्नुपर्छ। अब आफ्नो पार्टी, आफ्नो दल, आफ्नो कार्यकर्ताहरूको भरण पोषण गर्ने कामहरू, आफ्नो खल्ती भर्ने कामहरूको समय अब गइसकेको छ। अब हामी त्यतातिर नलागेर अब हामी देशको विकासतिर सब एकजुट भएर लाग्यौँ भने अरू विश्वका अरू मुलुकहरूलाई हेरौँ नि, हाम्रै छिमेकी मुलुकहरू भारत र चाइना कहाँबाट कहाँ पुगिसक्यो, हामी किन पुग्न सकेनौँ जबकि हामीसँग कमी केही छैन। यस्तो अवस्थामा यदि हामीले देशप्रति माया, देशप्रति एउटा श्रद्धा राखेर यो मेरो देश हो, यो मेरो मातृभूमि हो, यो देशलाई अगाडि बढाउनु छ, त्यो सोच राखेर हामी अगाडि बढ्यौँ भने हामीलाई समस्या कहीँ छैन। हामी धेरै छिटो, हामी विकसित राष्ट्रको मात्रै होइन, अति विकसित राष्ट्रको श्रेणीमा हामी आउन सक्छौँ, यति मलाई पूर्ण विश्वास छ।